कुनै एक्सर्साइज गर्दा हाम्रो कोरको स्ट्रेन्थ त बढोस् नै र हाम्रो ब्यालेन्स र कोअर्डिनेसन पनि इम्प्रुभ होस्। नमस्ते, मेरो नाम आदित्य एडिएक्स नेपालबाट अनि यो च्यानलमा म के सिक्छु, कसरी सिक्छु, सकेसम्म सर्ट एन्ड पावरफुल पोइन्टमा यो भिडियोमा एक्सप्लेन गरेर देखाउने छु। यो भिडियोमा म एलसिटको बारेमा भन्न लागेको छु, जसलाई गर्दा हाम्रो कोरको स्ट्रेन्थ त बढ्छ नै र हाम्रो ब्यालेन्स र कोअर्डिनेसन पनि इम्प्रुभ हुन्छ। एलसिट भनेको के हो? एलसिट भनेको एउटा बडीवेट एक्सर्साइज हो, जसलाई गर्नको लागि हाम्रो कोरको स्ट्रेन्थ, ब्यालेन्स र कोअर्डिनेसन चाहिन्छ। एलसिट होल्ड गर्नको लागि हामी आफ्नो लेगलाई एल सेपमा राख्छौँ र आफ्नो अप्पर बडीबाट पुस गर्दै आफ्नो लेगलाई होल्ड गर्छौँ र यो होल्डिङ पोजिसनलाई हामी एलसिट होल्ड भन्छौँ। एलसिट किन गर्ने? एलसिट भनेको एउटा च्यालेन्जिङ एक्सर्साइज हो र एलसिट गरेर हाम्रो सुरुमा कोरको स्ट्रेन्थ बढ्छ। जब हामी एलसिट होल्ड गर्दा आफ्नो लेगलाई हाफमा राख्छौँ र त्यो होल्ड गर्दा हाम्रो कोरको स्ट्रेन्थ बढ्ने गर्छ र सेकेन्डमा हाम्रो अप्पर बडीको स्ट्रेन्थ पनि बढ्छ। जब हामी एलसिट पोजिसनलाई होल्ड गर्छौँ, त्यो होल्डिङ पोजिसन जति सक्दो होल्ड गर्न सक्छौँ, त्यति नै हाम्रो अप्पर बडीलाई लोड हुन्छ र त्यही लोड प्रेसरले गर्दा हाम्रो अप्पर बडीको स्ट्रेन्थ बढ्नमा हेल्प गर्छ। थर्डमा हामीलाई हिपको स्ट्रेन्थ पनि बढाउनमा वा इम्प्रुभ गर्नमा हेल्प गर्छ। जब हामी एलसिट होल्ड गर्दा हाम्रो होल्डिङ पोजिसनमा हाम्रो लेग एल पोजिसन हुन्छ र त्यही एल सेपमा होल्ड गर्नुको कारणले हाम्रो हिपको स्ट्रेन्थ पनि बढ्ने गर्छ। फोर्थमा हामीलाई ब्यालेन्स र कोअर्डिनेसनमा पनि हेल्प गर्छ। अब एलसिट कसरी गर्ने?
यल सिटको प्रोग्रेसन चाहिँ सुरुमा मैले लेग रेज गर्थेँ र त्यसपछि सँगसँगै पुसअपको अपोजिट पोजिसनबाट पुसअप गर्थेँ र यही लेग रेज र पुसअपको अपोजिट पोजिसन पुसअप गरेर मैले यल सिट होल्डलाई गर्न थालेँ। ध्यान दिनुपर्ने कुरा भनेको ब्यालेन्स र कोअर्डिनेसन र स्ट्रेन्थ। र यही थियो आजको भिडियोमा यल सिट भनेको के हो, यल सिट किन गर्ने र यल सिट कसरी गर्ने भनेर। यही डाउट भएमा कमेन्ट डाउन बिलो। टेक केयर।